नमस्कार, म डाक्टर सुशील दाहाल। आज तपाईहरुलाई पल्स अक्सिमिटरको बारेमा केही जानकारी लिएर आएको छु। पल्स अक्सिमिटर भनेको यो यन्त्र हो। अहिले चाहिँ हामीले अब आइसोलेसनमा अथवा हस्पिटलमा जहाँ बस्दा पनि अब आफ्नो अक्सिजनको लेभल कति छ भनेर हेर्न प्रयोग गर्छौं। यो प्रयोग गर्नुभन्दा अगाडि चाहिँ केही बुदाहरुमा चाहिँ एकदमै ध्यान पुर्याउनु पर्छ। जस्तै 1 नम्बरमा तपाई चाहिँ आराम गर्नु पर्यो 5 देखि 10 मिनेटसम्म यो प्रयोग गर्नुभन्दा अगाडि। दोस्रो नम्बरमा तपाईको हातहरु सुक्खा हुनु पर्यो र न्यानो पनि हुनु पर्यो। अब धेरै चिसो हातमा चाहिँ राम्रो रिडिङ दिदैन यसले। 3 नम्बरमा एकदमै नेल पलिश लाउनु भएको छ अथवा नेल कलर लाउनु भएको छ या मेहेन्दी लाउनु भएको छ नङमा भने चाहिँ त्यसले राम्रो रिडिङ दिदैन। सो चेन्ज गरेर सफा गरेर चाहिँ प्रयोग गर्नु होला। र अब अर्को भनेको तपाईको हात एकदम हल्लिरहेको छ अथवा यसमा यो लगाउनु भयो अनि लगाएर चाहिँ हात हल्लाउनु भयो, हात धेरै कामिरहेको छ भने पनि राम्रो रिडिङ दिदैन यसले। र पहिलेदेखि तपाईमा चाहिँ रगतको कमी छ, रक्त अल्पता छ अथवा तपाईको प्रेसर एकदमै कम छ भने पनि यसले चाहिँ राम्रो रिडिङ दिन सक्दैन। अब प्रयोग कसरी गर्ने त हैन, यो मसिन हो। यसमा चाहिँ यहाँ थिच्यो भने यो खुल्ने मुख हुन्छ। यसमा चाहिँ हामी आफ्नो औँला राख्छौं र यता एउटा स्क्रिन र अन गर्ने बटन हुन्छ। पछाडीपट्टि चाहिँ यहाँ ब्याट्री हाल्ने ठाउँ हुन्छ। सो अब युज गर्दाखेरि चाहिँ यसलाई 1 मिनेटसम्म लगभग 1 मिनेटसम्म चाहिँ नहल्लाइकन राखेर हेर्नुपर्छ। सो मैले अन गरेँ, अन भयो। त्यसपछि यहाँ रातो बत्ती बल्ने ठाउँमा औँला राखेँ। चोरी औँला अथवा माझी औँला राख्नु होला। ठ्याक्क नङ चाहिँ त्यो बत्तीको माथि पारेर। अब यसमा दुईटा देख्न सक्नुहुन्छ। एउटा चाहिँ अक्सिजन स्याचुरेसन भयो, यतापट्टिको चाहिँ हार्ट रेट मुटुको चाल भयो। सो हामीले अहिले ध्यान दिने भनेको चाहिँ यो अक्सिजन स्याचुरेसन कति आयो भनेर हो। अब नर्मल कति हुनुपर्छ त? सो नर्मल हेल्दी मान्छेमा चाहिँ 94 वा त्यो भन्दा बढी हुनुपर्छ। र पहिलेदेखि दम लागेको बिरामीहरुमा चाहिँ यो कहिलेकाहीँ 88 टु 92 सम्म पनि हुन सक्छ। र सो यो भन्दा कम भयो, आफ्नो रिक्वायरमेन्ट भन्दा चाहिँ अक्सिजनको मात्रा कम छ भनेर बुझिन्छ। सो एकैपल्ट कम आयो भनेर नआत्तिनुस्। अब यो सबै बुदाहरु पूरा गर्नुस्। त्यसपछि फेरि जाँच्नुस्। फेरि जाँच्दा पनि कम आयो भने चाहिँ त्यसपछि तुरुन्त स्वास्थ्य कर्मीसँग सल्लाह लिनुस्। अब फोन गरेर हुन्छ अथवा हस्पिटल गएर फेरि चेक गर्न लगाएर हुन्छ, त्यो गर्नु होला। यो गर्यो भने चाहिँ आफैले घरमा आइसोलेसनमै बस्दाखेरि पनि मोनिटर गर्न सकिन्छ। तर यो मात्र सबै कुरा चाहिँ होइन। तपाईलाई अब धेरै गाह्रो भयो हैन, यसमा ठीक छ, त्यही पनि तपाईलाई धेरै गाह्रो भयो, बोल्न सक्नु भएन, उठेर आफ्नो बेडबाट टोयलेटसम्म पनि जान सक्नु भएन भने चाहिँ रोगले धेरै नै च्यापिसकेको हुन सक्छ। र त्यस्तो बेलामा चाहिँ परामर्श लिएर हस्पिटल नै जाँदा चाहिँ उचित हुन्छ।